नमस्कार यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज मा स्वागत छ। सरकारले चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा गर्दै अर्थतन्त्र सकारात्मक दिशामै रहेको दावी गरेको छ। संघ प्रदेश र स्थानीय तहमा भइरहेका आर्थिक क्रियाकलापले उच्च आर्थिक वृद्धिका लागि आधारशिला निर्माण भइरहेको सरकारको दावी छ, तर सरकारले लक्ष्य अनुसारको खर्च भने गर्न सकेको छैन। चालू आर्थिक वर्षको छ महिनामा सरकारले कुल बजेटको एक तिहाई भन्दा पनि कम अर्थात् गत साउनदेखि पुष वसन्तसम्म 3,75,82 करोड रुपियाँ मात्र खर्च भएको छ। कुल बजेटको 28.6% हो। यसमा पनि पुँजीगत खर्च अर्थात् विकास बजेटको अवस्था अझै निराशाजनक छ। पुँजीगत खर्च 17% हाराहारी मात्रै भएको छ। अर्धवार्षिक समीक्षामा सरकारले सकारात्मक दावी गर्दा लगानीकर्ता व्यवसायी भने उत्साहित छैनन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारले गर्नु चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा, छ महिनामा 28% मात्रै बजेट खर्च, आर्थिक वृद्धिका लागि आधारशिला तयार भइरहेको दाइ। चालू खर्चमा हाम्रो अलिकति सोचेभन्दा कम खर्च भएको छ। नेकपाको झण्डा बोकेर लुटपाट नमचाउन चन्द्र नेतृत्वको नेकपालाई प्रधानमन्त्री ओलीको चेतावनी, चन्दा र आतंक मचाएर कोही कम्युनिस्ट हुन नसक्ने दावी। चारवटा संवैधानिक आयोगका प्रस्तावित अध्यक्षको नाम संसदीय सुनवाई समितिद्वारा अनुमोदन, मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष समीम अन्सारीमाथि छानबिन जारी। छायादेवी कम्प्लेक्स विवाद उत्कर्षमा सम्पदा संरक्षणको पक्षमा स्थानीय जुर्मुनाउँदै निर्माण अनुमति दिने काठमाडौँ महानगरसँग छैन जवाब। यो प्रश्न तपाईँले पहिल्यै किन हामी जनतालाई तपाईँहरू सबैले उठाउन सक्नुभयो। सहमति विपरीत केन्द्रीय कार्य समितिको विधान पास गरेकोमा जिल्ला सभापति असन्तुष्ट, विशेष महाधिवेशनका लागि पहल थाल्ने 56 जिल्ला सभापतिहरूको चेतावनी। र सन्दीप लामिछाने भने पुरुष क्रिकेटर अफ द इयर, महिलातर्फको उपाधि सीता राणा मगरलाई रोहित कुमार उदयमान खेलाडी। हामी निरन्तर न्यूजमा छौँ। सरकारले उच्च आर्थिक वृद्धिका लागि आधारशिला तयार भइरहेको दावी गरेको छ। चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा गर्दै अर्थ मन्त्रालयले कृषि उत्पादनमा भएको वृद्धि, उद्योगको क्षमता विस्तार, पर्यटकको आगमन, ऊर्जा आपूर्तिमा भएको सुधार, विप्रेषण आप्रवाह, राजस्व असुली र पुँजीगत खर्च वृद्धि जस्ता अर्थतन्त्रका सूचक सन्तोषजनक देखिएको भन्दै उच्च आर्थिक वृद्धिका लागि आधारशिला तयार भइरहेको दावी गरेको हो। सरकारले 6 महिनामा 35% लक्ष्य लिए पनि बजेट खर्च भने 28% मात्रै गरेको छ। स्थायी सरकार र काम गर्ने सहज वातावरण भए पनि लक्ष्य अनुसार बजेट खर्च नभएको हो। अहिलेको नतिजा निराशाजनक रहे पनि आर्थिक वर्षको अन्त्यसम्म 91.2% बजेट खर्च हुने अर्थमन्त्रीको दावी रहेको छ। चालू आर्थिक वर्षमा 11,99,15 करोड खर्च हुने अनुमान गरिएको छ, जुन कुल विनियोजित बजेटको 91.2% रहेको छ। सरकारले चालू आर्थिक वर्षका लागि 13,15,00,000,000,000 बजेट विनियोजन गरेको थियो। चालुतर्फ 7,98,44 करोड, पुँजीगततर्फ 2,65,26 करोड र वित्तीय व्यवस्थातर्फ 1,35,44 करोड खर्च हुने अनुमान गरिएको छ। बजेटको मध्यावधि समीक्षा अवधिमा पुँजीगत तर्फको खर्च 55,52 करोड रुपियाँ भएको छ भने संघतर्फको राजस्व संकलन 4,02,45 करोड भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 26.1% वृद्धि देखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई लुटपाट बन्द गर्न चेतावनी दिनुभएको छ। झापामा आयोजित सुखारी सहित स्मृति तथा श्रद्धाञ्जली सभामा बोल्दै प्रधानमन्त्री ओलीले चन्द नेतृत्वको नेकपालाई हसिया हतौडा अङ्कित झण्डा बोकेर लुटपाट नगर्न चेतावनी दिनुभएको हो। उहाँले चन्दा उठाउने र 2-4 ठाउँमा बम पड्काउँदैमा कोही कम्युनिस्ट बन्न नसक्ने बताउनु भयो। राजतन्त्र उखेलेर फाल्नु पर्छ, त्यसलाई पुरा गरेका छौँ। गणतन्त्र ल्याउनु पर्छ, पुरा भएको छ। पञ्चायत फाल्नुपर्छ, पुरा भएको छ।
कम्युनिस्टहरूको बहुमतको सुदृढ सरकार बनाउनुपर्छ, त्यो पुरा भएको छ। कम्युनिस्टको खोल ओढेर हँसिया हतौडाको झन्डाको खोल ओढेर लुटमार गर्ने काम बन्द गर्नुहोस्, त्यसलाई कम्युनिस्ट भन्न सकिँदैन र छुट दिन सकिँदैन। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले एमाले र माओवादी केन्द्रको एकीकरणले झापा विद्रोहका सहितको सपना पूरा भएको बताउनु भएको छ। यस्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले झापा विद्रोह र माओवादीको युद्ध बलमै दुई कम्युनिस्ट एक भएको दावी गर्नुभयो। जन्माउँदै लाँदो रहेछ र ती नेताहरूले असाधारण निर्णय गर्ने क्षमता राख्दै जाँदा रहेछन् र नेताहरूले असाधारण क्षमता निर्णय गर्ने क्षमता राखेनन् भने त्यो देश असफल हुन्छ, त्यो आन्दोलन असफल हुन्छ, त्यो पार्टी असफल हुन्छ। अध्यक्ष दोयले झापा विद्रोहका सहितको सपना पूरा भएको बताउनु भएको थियो। नेपालमा संविधान सभाबाट संविधान जारी हुनु, गणतन्त्र ल्याउन सफल हुनुले सहितका सपना पूरा भएको दावी गर्नुभएको हो। उहाँहरूले सहितको शालिखमा माल्यार्पण पनि गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले व्हाइटबरीबारे राखेको धारणामा नेपाली कंग्रेसले जवाफ खोजेको छ। स्वर्गीय मन्त्री रविन्द्र अधिकारीको निधनमा शोक व्यक्त गर्न बोलाइएको नेकपा संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले अधिकारीलाई जोडेर कुप्रचार गरिएको अभिव्यक्ति दिनुभएको थियो। यसलाई लिएर कंग्रेस नेता रामचन्द्र पौडेलले सत्य सार्वजनिक गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीलाई अख्तियार प्रमुख वा न्यायाधीश जसरी भ्रष्टाचारबारे फैसला गर्ने अधिकार नभएको बताउनु भएको छ। उहाँको यही भनाई आजको बाइट अफ द डेमा। पर्यटन मन्त्रीको निधन भएर एउटा देश सेन्टिमेन्टमा एउटा भावनामा गइरहेको बेलामा एकाएक उहाँले भनिदिनु भयो कि व्हाइट बडीमा हाम्रो मन्त्रीको कुनै पनि दोष छैन वा यसको सम्बन्धै छैन र चाहिँ उहाँ चाहिँ पुरै बिल्कुलै निर्दोष हुनुहुन्छ र उहाँलाई उहाँको विरुद्ध प्रचार गरियो। यो नेपालमा चाहिँ नि असत्यलाई ढाक्नको लागि के अरे सत्यलाई ढाक्नको लागि असत्य प्रचार गरिन्छ भनेर उहाँले भन्नुभयो। अब मेरो अगाडि दुईवटा प्रश्न उब्जिए, त्यो के हो भन्दाखेरिमा एउटा कुरो त प्रधानमन्त्री आफै नै चाहिँ न्यायाधीश हो कि प्रधानमन्त्री आफै नै अख्तियारको प्रमुख हो कि अथवा अख्तियार पनि त्यो चाहिँ यो न्यायालय पनि अब भुइँ बालुवाटार गएको हो कि के हो। संसदीय सुनवाई विशेष समितिले चारवटा संवैधानिक आयोगका प्रस्तावित अध्यक्षको नाम अनुमोदन गरेको छ। आज बसेको समितिको बैठकले वित्त आयोगका अध्यक्षमा बालानन्द पौडेल, समावेशी आयोगको अध्यक्षमा शान्तारा सुवेदी, मधेसी आयोगको अध्यक्षमा डाक्टर विजय कुमार दत्त तथा थारू आयोगको अध्यक्षमा विष्णुप्रसाद चौधरीको नाम अनुमोदन गरेको हो। चार अध्यक्षको नाम अनुमोदनका लागि कुनै पनि उजुरी नपरेपछि समितिले अनुमोदन गर्दै राष्ट्रपतिलाई नियुक्तिका लागि सिफारिस गरेको छ। श्री बालानन्द पौडेल, डाक्टर शान्तराज सुवेदी, डाक्टर विजय कुमार दत्त र श्री विष्णु प्रसाद चौधरीको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 नियम 26 उपनियम 5 बमोजिम सर्वसम्मत ढङ्गबाट यता मुस्लिम आयोगमा सिफारिस समीमा अन्सारीको सन्दर्भमा भने समितिले कुनै निर्णय गरेको छैन, तर कानूनी प्रावधान अनुसार अबको 3 दिनभित्र समितिले अन्सारीको विषयमा कुनै निर्णय नगरे अन्सारी स्वत मुस्लिम आयोगको अध्यक्ष हुनेछन्। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँको पर्यटकीय नगरी ठमेलमा सञ्चालित छायादेवी कम्प्लेक्स सम्बन्धी विवाद उत्कर्ष उन्मुख छ। राजगुठीको जग्गा मासेर कम्प्लेक्स बनाउन थालिएदेखि नै असन्तुष्ट स्थानीय आफ्नो सांस्कृतिक सम्पदा पुनर्स्थापित हुनुपर्ने पक्षमा छन्, तर सरकारी निकायले भने स्थानीयको भन्दा स्रोत र पहुँच भएकाकै पक्ष लिइरहेको छ। एक रिपोर्ट। यो व्यापारिक भवन हजारौँ साल पुरानो ऐतिहासिक धार्मिक सांस्कृतिक पुरातात्विक महत्त्वको सरकारी गुटीजन्य सार्वजनिक पोखरी अतिक्रमण गरी बनाएको व्यापारिक भवन हो यो। उक्त भवनको नक्सा पास लगायत अन्य निर्माण इजाजत रोक्न महानगरपालिकालाई मुद्दा दायर गरेको थियो। यो मुद्दा हालसम्म सर्वोच्चमा विचाराधीन अवस्थामा नै छ।
अदालतमा मुद्दा विचार दिने अवस्थामा कसरी नक्सा पास गरी गरी 15 तले भवन निर्माण सम्पन्न प्रमाणपत्र इत्यादि जारी गरियो? के यो मुलुकको नै यस्तो सम्पदा संरक्षण गर्ने दायित्व महानगरपालिका होइन र? स्थानीयका हर प्रश्नको जवाफ दिन महानगरकी उपप्रमुख खड्गी असमर्थ भइन्। अल्याङ अल्याङ गर्दै खड्गी छाया कम्प्लेक्स निर्माण सम्बन्धी विवादबाट पन्छन खोजिन्। छाया देवी, हामी आउन अगाडि नै बनिसकेको म भन्छु, चित्त नदुखाउनु मेरो दाजुभाइ दिदीबहिनीहरू, यो प्रश्न तपाईँले पहिल्यै किन हामी जनतालाई तपाईँहरू सबैले उठाउन सक्नु भएन? केही जानकारी नै नभए जसरी उपप्रमुख तर्किन खोजेपछि स्थानीय झन आक्रोशित भए। यदि तपाईँ अल्पमतमा छ भने पनि तपाईँले कानुनी प्रक्रिया किन अवलम्बन गर्नुभयो? कि अख्तियारमा तपाईँ जानु, सामान्य जनता जानु र उपमेयरले अख्तियारमा चाहिँ मुद्दा दर्ता गर्नु भने छुट्टै प्रेसर जान्थ्यो, यसमा तपाईँले किन लाचार देखाउनु भयो? उपप्रमुख खड्गीले अध्ययन गरेर कानुनी प्रक्रिया मार्फत अघि बढ्ने र आफू ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाको संरक्षणका लागि लागि पर्ने प्रतिबद्धता व्यक्त गरिन्। पोखरी मास्न दिन नहुने थियो, तीकै टोलवासी दाजुभाइहरू दिदीबहिनीहरू त्यतिखेर उठिएको भए सायद त्यो बनाउन सक्ने क्षमता हुँदैन थियो होला। तर पनि मैले नियम कानुन के छ कसो छ अहिले धेरै पत्र पत्रिकामा आइसकेको कारणले गर्दा आफूले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा म चाहिँ काठमाडौँ महानगरपालिकामा गइसकेपछि यो कुरा पनि बोर्ड बैठकमा राख्छु। 2033 सालदेखि मुद्दा मामिला हुँदै विवादको चौघेरामा परेको ठमेल स्थित कमल पोखरीको जग्गा अन्तत भूमाफियाले जबरजस्त आफ्नो बनाए। आफूले कुलपूजा गर्दै आएको कमल पोखरी व्यक्तिको नाममा गएपछि स्थानीय प्रधान समुदाय विक्षिप्त भयो। प्रधानसँगै आम स्थानीयले सांस्कृतिक एवं ऐतिहासिक धरोहर जोगाउन गुठी संस्थान काठमाडौँ महानगरपालिका हुँदै तिनै तहको अदालत धाए र पनि परिणाम भूमाफियाकै पक्षमा आयो। 2069 सालमा यहाँ छाया कम्प्लेक्स निर्माणका लागि काठमाडौँ महानगरपालिकाबाट डिपिसी सम्मको नक्सा पास भयो, जस विरुद्ध पनि स्थानीय आन्दोलनमा उत्रिए, फेरि न्यायालय धाए। तर 2070 सालमा जिल्ला अदालत काठमाडौँ र 2072 सालमा पुनरावेदन अदालत पाटनले पनि छाया देवीकै पक्षमा फैसला गरिदियो। त्यसपछि उनीहरू सर्वोच्च अदालत पुगेका थिए। त्यस बेला सर्वोच्चले जिल्ला अदालतको निर्णय त्रुटिपूर्ण भएको भन्दै मुद्दा विचाराधीन राखिदियो। तर 2071 सालमै काठमाडौँ महानगरपालिकाले यो जग्गामा भवन निर्माणको लागि स्थायी नक्सा पास गरिदियो, जबकि उक्त मुद्दा अझै विचाराधीन छ। अब 24 हेल्थ। एकमात्र सरकारी होमियोप्याथिक अस्पताल पशुपति होमियोप्याथिक अस्पताल हाल एक चिकित्सकको भरमा सञ्चालित छ। दैनिक 300 बिरामी आउने अस्पतालमा निशुल्क उपचार र औषधि वितरण हुन्छ, जहाँ कर्मचारी पनि 14 जना मात्रै छन्। एक रिपोर्ट। सरकारी स्वामित्वमा 2010 सालमा स्थापित पशुपति होमियोप्याथिक चिकित्सालयमा मङ्गलबार न्युज 24 को टोली पुग्दा निर्देशक धमाधम बिरामी परीक्षण गरिरहेका थिए। बिरामी नजाँच्नुको विकल्प पनि छैन, किनकि अस्पतालमा भएका चिकित्सक यिनी मात्रै हुन्। अस्पतालमा बिहानदेखि नै बिरामीको चाप थियो। बिहान 10 बजे ओपिडी सुरु हुने अस्पतालमा शुल्क तिर्नु पर्दैन, लाइन बसेर टिकट काट्नु पनि पर्दैन, टिकट चिकित्सकसँगै हुन्छ र परीक्षणका बेला दिन्छन्, औषधि पनि निशुल्क दिइन्छ। अस्पतालको सेवाबाट बिरामी सन्तुष्ट छन्। एक वर्ष भन्ने बढी भइसक्यो। यहाँको कतिको विश्वास लाग्छ तपाईँलाई? विश्वास फेरेर आइराखेको, निको भन्दै गएको छ। साँझ 5 बजेसम्म खुल्ने अस्पतालमा देशका विभिन्न भेगबाट आएका बिरामीको चाप एक चिकित्सकले थेगी नसक्नु थियो। यो अस्पतालमा 4 जना चिकित्सकको दरबन्दी छ, तर वर्षौंदेखि दरबन्दी अनुसार चिकित्सक छैन। भएका एक चिकित्सक पनि विदामा बस्दा निर्देशक एक्लैले दिनको 300 बिरामी परीक्षण गर्नुपर्छ। चिकित्सक सहित कर्मचारी अभावको समस्या स्वास्थ्य मन्त्रालयमा पुगे पनि समाधानको सार्थक पहल भएको छैन। मैले डाक्टर चाहिएको हो, मैले मन्त्रालयमा माग गरिसकेको छु, अब उहाँहरूले केही व्यवस्था गर्नुहुन्छ भन्ने जस्तो छ। अब लोकसेवामा पनि अब नयाँ चाहिँ भर्नाको लागि, नयाँ डाक्टर राख्नको लागि लोकसेवाले विज्ञापन निकालेको छैन,
निकालिसकेपछि फेरि यहाँ पठाउँछन्। अस्पतालको स्तरोन्नतिका लागि 2064 सर्वे भएको थियो। सर्वेले चिकित्सक, सहायक कर्मचारी, एक्सरे, ल्याब लगायत आवश्यक रहेको रिपोर्ट दिए पनि सुनवाई भएको छैन। अस्पतालमा प्रशासन तर्फका कर्मचारीको पनि अभाव छ। प्रशासन प्रमुखको सरुवा भएपछि अर्का व्यक्ति आएका छैनन्। अहिले त अभाव छ। डाक्टर साहब रिटायर हुनुभयो, अब दुईजना मात्रै बाँकी भयो, अब एकजना बिदा लिनुभयो, त्यसपछि म एक्लै छु अहिले। अब उहाँ चाहिँ एक हप्ताको बिदा लिएपछि त एक हप्ता एक्लै काम गर्नु पऱ्यो, र त्यस्तै प्रशासनको मान्छे नभएको होइन, अब एकजना मान्छे रिटायरमेन्ट पनि लिएको हाम्रो कार्यालय सहयोगी, अब यसरी चाहिँ मान्छेको अभाव हुँदै गएको, मतलब कर्मचारीहरूको अभाव पनि हुँदै गएको छ। र यता यो समायोजनले गर्दाखेरि पनि नयाँ चाहिँ पछिल्लो समय होमियोप्याथिक उपचार पद्धतिमा सर्वसाधारणको आकर्षण बढ्दो छ। निजी क्षेत्रका होमियोप्याथिक केन्द्रहरू फस्टाइरहँदा सरकारी स्तरको यो अस्पताल भने दिनदिनै कमजोर बनिरहेको छ, जसको मूल कारण सरकारको बेवास्ता हो। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूले महासमिति बैठकभन्दा विपरीत गएर केन्द्रीय कार्य समितिको विधान पास गरेपछि आक्रोशित बनेका छन्। महासमितिको बैठक विपरीत कार्य समितिले केन्द्रीय सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि हुने र आरक्षण कोटामा एउटै व्यक्ति दोहोरिन सक्ने गरी विधान पास गरेपछि जिल्ला सभापति रुष्ट बनेका हुन्। महासमितिमा सभापतिहरूले केन्द्रीय सदस्य पनि तल्लो तहबाट चुनिएर आउनुपर्ने र आरक्षण कोटा एक तहमा एकपटक मात्रै हुनुपर्ने माग राखेका थिए, तर सहमति उल्लङ्घन भएको भन्दै जिल्ला सभापतिहरूले विशेष महाधिवेशनका लागि पहल थाल्ने चेतावनी दिएका छन्। यी दुई विषयलाई लिएर महासमिति सदस्यहरूले पार्टी केन्द्रीय कार्यालयको सचिवालयमा औपचारिक रूपमै दर्ता गराएका छन्। 56 जिल्ला सभापतिले मिलेर जारी गरिएको विज्ञप्तिमा निर्णय सच्याउन माग गर्दै नसच्याएमा विशेष महाधिवेशनका लागि पहल थालिने चेतावनी समेत दिइएको छ। हामी निरन्तर डेउचमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले लोकतन्त्रको आवरणमा पार्टीहरूले लोकतन्त्र चलाइरहेको आरोप लगाउनु भएको छ। मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत आज मकवानपुरको हेटौडामा आयोजित सभामा अध्यक्ष थापाले सरकारले भ्रष्टाचारलाई बढावा दिएर लोकतन्त्रलाई प्रोत्साहित गरिरहेको बताउनु भएको हो। लोकतन्त्रवादी दावी गर्ने भन्ने पार्टीहरूको क्रियाकलापले नागरिकमा निराशा बढाउँदै लगेको उहाँको दावी थियो। कुल राष्ट्रिय आमदानी देशको कुल सम्पत्ति मध्ये 90% 5% धनीहरूको हातमा रहेको छ। जम्मा राष्ट्रिय आमदानी र सम्पत्तिको 10% मात्रै 95% जनताले बाँडेर लिनु परेको छ। त्यत्रो आर्थिक असमानता अहिले देशमा देखा परेको छ। हेटौडा पछि अध्यक्ष थापाले नेतृत्व गरेको मेची महाकाली राष्ट्रिय अभियान टोली डवलपरासी प्रस्थान गरेको छ। राप्रपाले सनातन हिन्दू राष्ट्र स्थापना, राजा सहितको प्रजातन्त्रका लागि गोलबेन्च सम्मेलन, संघीयताको खारेजी लगायत 22 बुधे मागमा जनसमर्थन बढाउन मेची महाकाली राष्ट्रिय अभियान गरेको हो। अभियान फागुन 30 गते सकिने बताइएको छ। सलाहीका उखु किसानले सहमति अनुसारको अनुदान रकम उपलब्ध गराउन माग गरेका छन्। सर्लाहीको हरिवनमा पत्रकार सम्मेलन गरी प्रमुख जिल्ला अधिकारीको रोहबरमा भएको सहमति कार्यान्वयन गर्न माग गरेका छन्। सहमति कार्यान्वयन नभए आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका हुन्। भन्दाखेरि धनकोललाई करी करी हिसाब किताब निकट मिल गरे मिलिसके अरे भन्दा के गरी हिसाब मिल्छ भन्ने कुरा त हामीलाई भनिसक्यो कि जुन अहिलेसम्म कुनै किसिमको बिचौलियाबाट उखु कम लिनु जो यही 10 वर्षदेखि उहिलेले किसानको खातामा मात्रै पैसा हुन्छ।
सर्लाहीका किसानले सहमति अनुसार सरकारी अनुदानको रकम पाउन सकेका छैनन्। गत वर्ष बिक्री गरेको उखुको अनुदान रकम तत्काल उपलब्ध गराउन माग गर्दै किसानले फागुन 6 गतेदेखि आन्दोलन सुरु गरेका थिए। किसान सड़क आन्दोलनमा उत्रिएपछि फागुन 7 गते प्रमुख जिल्ला अधिकारीको रहबरमा एक हप्ताभित्र रकम उपलब्ध गराउने सहमति भएको थियो। दुई हप्ता बितिसक्दा पनि सहमति कार्यान्वयन हुन नसकेको उखु किसान संघले जनाएको छ। त्यसले गर्दाखेरि किसान यति आग्रहित छ कि उखु खेती नगर भने हो कि बिचौलिया भनेको त कर्मचारी देखियो, किनभने राज्यले पैसा दिइसक्यो किसान हातमा आउनु पर्ने, अब बिचौलिया भनेको कमिसन खानको लागि ती चाहिँ कर्मचारी हुन्। ती कर्मचारीलाई कारवाही नगरेसम्म, हामीले उनीहरूलाई चाहिँ माथि घेराउ नगरेसम्म, अब सडक आन्दोलन भनेको अब हिँड्ने बाटोलाई दुःख दिँदैनौँ। अब ती कर्मचारीका कुर्सीबाट हामी चाहिँ उनीहरूलाई चाहिँ कारवाही गर्न प्रयास गर्छौँ। राज्यले यो कुरो तुरन्त सुन्नु। कोष तथा लेखा नियन्त्रक कार्यालय मलङ्गवाले भने दुई दिनभित्र अनुदान रकम उपलब्ध गराउन प्रक्रिया अघि बढाएको बताएको छ। हामी निरन्तर न्यूजमा छौं। अब 24 स्पोर्ट्स। क्रिकेटर अफ द इयरको पुरुषतर्फको अवार्ड सन्दीप लामिछानेले जितेका छन्। नेपाल क्रिकेट खेलाड़ी संघ सिपानले आयोजना गरेको विभिन्न पाँच विधाका क्रिकेट खेलाड़ी एवं क्रिकेट कर्मीलाई पुरस्कृत गर्ने कार्यक्रममा उत्कृष्ट पुरुष क्रिकेट खेलाड़ीको उपाधि लामिछानेले जितेका हुन्। यस्तै उत्कृष्ट महिला क्रिकेटको उपाधि सीता राणा मगरले जितेकी छिन्। उनले मनोनयनमा परेका इन्दु वर्मा, करूणा भण्डारी, रुबिना छेत्री र सरिता मगरलाई पछि पारेका थिइन्। त्यसै गरी नेपाली क्रिकेटमा यो वर्षमा भएको मोमेन्ट अफ द इयरको अवार्ड करण केसीले जितेका छन् भने उदयमान खेलाड़ीको अवार्ड रोहित कुमार पौडेलले जितेका छन्। यता नेपाली क्रिकेट खेलाड़ीका लागि जीवन व्यतीत गरेका कुमार बहादुर पाण्डेलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको छ। क्रिकेट र फुटबल दुवैमा खेलाड़ी जीवन बिताएका पाण्डेले निकै लामो समय केतिपुर क्रिकेट मैदानको क्युरेटरको रूपमा काम गरेका थिए। अब एउटा रोचक प्रसंग। तपाईँलाई सार्वजनिक सवारी साधनमा चढ्दा कहिले बच्चा रुदा असहज महसुस भएको छ? के तपाईँ दिक्क हुनुभएको छ र के रोइरहेको बच्चाले तपाईँसँग माफी माग्ने गरेका छन्? तर कोरियाली नागरिकले यस्तै परिस्थितिको सामना गर्दै अनौठो उपाय अप्नाइन् जसले यात्रु दिक्क नमाने उनको प्रशंसा गरिरहे। यो हेर्नुहोस्। यिनी कोरियाली नागरिक हुन्। उनी सेवलदेखि सान फ्रान्सिस्को जान हवाई जहाजमा थिइन्, तर उनको शिशु अस्वाभाविक तरिकाले रोइरह्यो। उनले आफ्नो बच्चा 10 घण्टाको हवाई सफरमा रुने बारे जानकारी पक्कै थियो। त्यसैले उनले विमानमा सवार अन्य यात्रुलाई कुनै पनि असर नपरोस् भनेर अनौठो तरिका अप्नाइन्। उनले बच्चा रोएको खण्डमा यात्रुले बेहोर्ने हैरानीलाई ध्यानमा राखेर विमानका 200 यात्रुलाई केयर प्याकेज उपहार दिइन्, जसमा चकलेट, क्यान्डी र एउटा कागजको टुक्रा राखिएको थियो, जहाँ सबै यात्रुसँग क्षमा मागिएको थियो। आफ्नो बच्चाप्रति उनको व्यवहार र यात्रुप्रति उनको चासोलाई लिएर विमानमा सवार एक यात्रुले उनको यो कामको प्रशंसा गर्दै सामाजिक सञ्जालमा सेयर गरिन्, जुन अहिले भाइरल भइरहेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारले गर्यो चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा। 6 महिनामा 28% मात्रै बजेट खर्च। आर्थिक वृद्धिका लागि आधारशिला तयार भइरहेको दावी। चालु खर्चमा हाम्रो अलिकति सोचेभन्दा कम खर्च भएको छ। नेकपाको झण्डा बोकेर लुटपाट नबचाउन चन्त नेतृत्वको नेकपालाई प्रधानमन्त्री ओलीको चेतावनी। जनता र आतंक बचाएर केही कम्युनिस्ट हुन नसक्ने दावी। लुटमार गर्ने काम बन्द गर्नुहोस्, त्यसलाई कम्युनिस्ट भन्न सकिँदैन र छुट दिन सकिँदैन। चारवटा संवैधानिक आयोगका प्रस्तावित अध्यक्षको नाम संसदीय सुनवाई समितिद्वारा अनुमोदन। मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष समीम अन्सारीमाथि छानबिन जारी। छायादेवी कम्प्लेक्स विवाद उत्कर्षमा सम्पदा संरक्षणको पक्षमा स्थानीय जोर बनाउँदै निर्माण अनुमति दिने काठमाडौँ महानगरसँग छैन जवाब। यो प्रश्न तपाईँले पहिल्यै किन हामी जनतालाई तपाईँहरू सबैले उठाउन सक्नुभयो? सहमति विपरीत केन्द्रीय कार्य समितिको विधान पास गरेकोमा जिल्ला सभापति असन्तुष्ट। विशेष महाधिवेशनका लागि पहल थाल्ने 56 जिल्ला सभापतिहरूको चेतावनी।
र सन्दीप लाभिछाने बने पुरुष क्रिकेटर अफ द इयर, महिला तर्फको बाति सीता मगरलाई रोहित कुमार उदयमान खेला। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।